इन्टरनेट हाम्रो जिन्दगीको अभिन्न अङ्ग भइसकेको छ। त्यो यहाँहरूलाई थाहा नै छ। म यहाँ बोलिराखेको छु, तपाईँ त्यहाँबाट हेरिराख्नु भएको छ। इन्टरनेटको भूमिका छ होइन। हामी सेयर मार्केटमा बिहानदेखि बेलुकासम्म झुन्डिराख्छौँ। इन्टरनेटको भूमिका छ। अब इन्टरनेट बिना त हाम्रो डेली लाइफै नचल्ने जस्तो स्थिति आइसकेको छ। त्यही भएर अब इन्टरनेटलाई पनि सर्वसुलभ कसरी गराउने भन्ने सन्दर्भमा सरकारले एउटा सिरियसनेस देखाएको छ। सञ्चार मन्त्री पार्वत गुरुङले एउटा कार्यक्रममा यो दूरसञ्चार प्राधिकरणको 23औं वार्षिक उत्सवमा बोल्दै सञ्चार तथा सूचना मन्त्रीले के भन्नुभएको छ भन्दा इन्टरनेट शुल्क अब घटाइनेछ भन्नुभएको छ। यो आगामी आर्थिक वर्षको बजेट मार्फत दूरसञ्चार क्षेत्रमा लाग्दै आएका करलाई हेरफेर गरी उपभोक्ताले तिर्दै आएको इन्टरनेट शुल्क घटाइने बताउनु भएको छ। यो एउटा पक्कै पनि राम्रो कदम हुन्छ, किनकि अब यो हरेक जनमानसले युज गर्दै आएको कुरालाई अब अलिकति सर्वसुलभ बनाउनुको विकल्प छैन। एउटैबाट धेरै उठाउने होइन कि अब धेरैजनाबाट थोरै थोरै उठाएर सेवा प्रदायकलाई पनि फाइदा, गभर्मेन्टलाई पनि फाइदा र आम जनतालाई पनि फाइदा हुने गरी एउटा यो मूल्य निर्धारण हुन जरुरी देखिन्छ। अनि अर्को कुरा, अन्तर्राष्ट्रिय ब्यान्डविथको पनि शुल्क घट्दै गएको छ, तर नेपालमा बढ्दैछ भने यो उल्टो कसरी भयो, यो सम्बन्धमा पनि एउटा छानबिन कमिटी बनाएर एउटा अध्ययन समिति बनाएर एउटा त्यो अध्ययन समितिको प्रतिवेदन अनुसार गर्नु बेस हुने देखिन्छ। अब आगामी बजेटको तयारी भइराखेको छ। जेठ 15 गते यसको 78 साल जेठ 15 गते बजेट आउँछ र त्यो बजेटले इन्टरनेटको शुल्कलाई भारी मात्रामा कटौती गर्दै सेवालाई पनि विस्तार गरोस् र हामी आम सर्वसाधारणलाई पनि एउटा रिजनेबल प्राइसमा हामीले युज गर्न पाऊँ। सरकारले यो तर्फ पनि ध्यान दिन अब जरुरी देखिएको छ।